पक्षतर्फ सहयोग गरोस् भन्ने यहाँको धारणा छ। अब म तपाईँहरूलाई भन्छु, म यो अनसनकारी निकोलस लगायत साथी, अनसन बस्नुको साथी र यो मुभमेन्टलाई सहयोग गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईँहरूमा सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले उठाएका कति मागहरू संविधान संशोधनबाट गरिन्छ होइन। यो अहिले सरकारले पुरा गर्न सक्दैन। निकोलस डाक्टर साहब, संविधान संशोधन गर्नुपर्ने हुन्छ। संशोधन गर्नका निम्ति कि त संसद स्टेट हुन पर्यो कि त चुनावमा जानु पर्यो। नयाँ हामीले गर्छ यो चाहिँ प्रक्रियागत यस्तो अप्ठ्यारो छ। कति कुराहरू तुरुन्तै गरिने मागहरू छन् होइन। जस्तै जेएनजीहरूले जेलमा भए भन्ने छ। जेएनजीहरू एउटा कुरा तपाईँहरूले पनि आन्दोलनकारीहरूले के गर्नुपर्छ नि, जेएनजीहरू ती बच्चाहरू जसले हातमा कलम लिएका थिए, राष्ट्रिय झन्डा बोकेका थिए, तिनीहरूले दुईटा कुरा राखेका थिए, सामाजिक सञ्जाल बन्द नगरिदेऊ र करप्सनको अन्त गर, भ्रष्टाचारको अन्त गर गरेका थिए। तर एकतरी त्यही जेएनजीको रगतमाथि चढेर सबै जलाइदिए। त्यो जेएनजीले जलाएको त होइन नि, बाहिरबाट खेले। तिनीहरूलाई जसले चाहिँ जेएनजीको रगतमाथि टेकेर, नेपाल आमाको छातीमा टेकेर देश चाहिँ जलाए, तिनीहरूलाई कारवाही गर्नुपर्छ। जेएनजीहरू जो हाम्रा भाइ छोरा हाम्रो परिवार हो, तिनीहरूलाई केही परेका छन् भने हामीले गर्नुपर्छ। त्यही होइन डाक्टर साहब, त्यो गर्नुपर्छ। त्यस कारणले एकचोटि संविधान संशोधन गर्नुपर्छ, एकचोटि गर्नुपर्छ। त्यस कारण मैले के भन्छु नि, सरकारले उहाँहरूलाई बोलाओस्, छलफल गरोस्, हुने कुरा गर्नु पर्यो, नहुने कुरा चाहिँ संविधान संशोधन गरेर गर्नु पर्यो। त्यही नै भन्छु। त्यस कारण यसैलाई लिएर अब भोलि यत्रो युवा मान्छेहरूले ज्यान फाल्ने हो र लड्दै लड्दै जाने हो नि। कति चाहिँ समय भने म कति वर्ष जेल बसेँ, मैले कति दुःख पाएँ। मैले केही लिएको छु, लड्दै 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 जाने हो नि। जहिले अवसर बस्यो त्यो ज्यान फाल्न के पाउँछु, लड्ने हो हुँदै। आज दुईटा माग पुरा हुन्छन्, भोलि तिनवटा हुन्छन्, पछि आफै ठुलो नेता बनिन्छ देश चलाउने, त्यसपछि लाग्यो त्यो सबै गरिन्छ होइन। त्यस कारण मलाई गुरुले, केशवानन्द गुरु, अरू रिडीको गुरु मठाधीशले, रुरु भनेर हाम्रो एकै ठाउँ हात हो। गुरुहरूले चाहिँ नि यो रुद्राक्ष माला र यो माला चाहिँ नि निकोलस सधैँ लाउँछन्, उनको साथीलाई लगाइदिने भन्दा यो पनि मैले आशीर्वाद लिएर आएको। त्यस कारण मलाई लाग्छ निकोलसले सरकारसित अनुरोध गर्छु, ज्ञान चाहिँ बार्ता छिटो गर्नु पर्यो। त्यसमा दुईटा मार्ग हेर्नु पर्यो, एउटा गर्ने कुरा हेर्नु पर्यो अहिले तुरुन्तै, अर्को संविधानबाट गर्ने कुरा हेर्नु पर्यो। यो मैले निकोलस लगायत दुवै साथीहरूलाई म आग्रह गर्नु पर्ने है। जानु अब सिद्धियो, अब चुप भएर नाटकै त छ दुनियाँमा, कहिलेसम्म हजुर एउटा छुट्टै प्रान्त बनाउनु भएको उहाँ डाक्टर साहब मेरो कुरा थोरै सुन्नुहोस् न सर। एकैछिन थोरै सुनिनुहोस् न। उहाँले यहाँले धेरै पटक संसद भवनमा पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर आफै पनि बोल्नु भएको छ। अत्यन्तै लोकप्रिय पात्र हो तपाईँ। तपाईँ देशमा सुशासन कायम हुनुपर्छ, देशमा भ्रष्टाचार हुनुपर्छ भनेर निरन्तर र अन्य युवाहरूको माग गर्नुपर्छ भनेर संसदमा धेरै पटकहरूले रोएको देखेका छौँ। अब आउँदो सरकार कस्तो बन्नुपर्छ, नयाँ दल या पुराना दल मिलेर या नमिलेर कस्तो सरकार बन्न सक्छ? पहिला हामी सबैको धारणा, मेरो अनुभवले होइन, पहिला मुलुक हुन पर्यो, हातमा नेसनल फ्ल्याग राष्ट्रिय झन्डा हुन पर्यो र जतिसुकै जसले भाषण गरे पनि, जसले जति गरे पनि इमान्दार इच्छाशक्ति भएको नेता भयो भने हुँदो रहेछ के। यो मेरो अनुभव हो।